यो अहिले संसद भनिसकेपछि राष्ट्रसभा पनि हो, उपनिर्वाचन भएको छ, राष्ट्रसभाको त्यो सांसद निर्वाचन हुनु भएको छ। उहाँहरू कुन पार्टीको कहाँ लगेर फर्काउनु, कुन बिन्दुमा लगेर फर्काउनु, सम्मानित अदालतले अहिले गरिदिएको निर्णय पछाडि आउने यी सबै कुराहरू चाहिँ यो यसले ल्याउने जटिलताहरू धेरै छन्। अहिले नै यसरी जान्छ भनेर भनिसक्यो जटिलताले कसरी गाँठ पर्छ, यो यस्तो हाम्रो हामीले यसको गाँठो हामीले पारेको पनि हुने पनि हो। हामीले अहिले हेर्ने भनेको अदालतले निर्णय गरिसके पछाडि यहाँभित्र अब दुईवटा दलको अस्तित्व भयो, दुईवटा दलको अस्तित्वको रूपमा नेकपा एमाले रह्यो, नेकपा माओवादी केन्द्र भएको अवस्था रह्यो। यो अवस्था रहिसके पछाडि चाहिँ प्रधानमन्त्री संविधानको कुन धाराको सरकारबाट बन्नुभएको प्रधानमन्त्री हो, सभामुख कुन दलको, यी सबै कुराहरूको बारेमा उहाँहरूले पहिला आफूलाई प्रश्न बनाउने कुराहरू होला। यसका बारेमा अरू आउने संवैधानिक कानुन प्रतिताहरूलाई हामीले कसरी हेर्ने भन्ने बारेमा हाम्रो पनि अब अविलम्ब दलको बैठक पनि बस्छौँ, हामी पार्टीको बैठक पनि बस्छौँ। अहिलेको लागि कुरा के हो भने अहिलेको लागि चाहिँ आजको हाम्रो यतिखेरको एजेन्डा भनेको चाहिँ संवैधानिक परिषद सम्बन्धी अध्यादेश बुधबारको बैठकमा पनि उहाँहरूले ल्याउनु भयो भने बुधबारको बैठकको हालत पनि आजको जस्तै हुन्छ, बैठक पनि चल्दैन। प्रधानमन्त्री विश्वासको मत लिनु परिहाल्यो, त्यसमा त अब कुनै यो अहिलेको आजको अदालतको निर्णयपछि त विश्वासको मत लिनु परिहाल्यो। तर बाहिर जसरी बुझिराखिएको छ, प्रधानमन्त्री विश्वासको मत लिनुभयो, नेकपा एमाले भयो, नेकपा माओवादी भयो, त्यति कुरामा मात्रै कुरा टुङ्गिन्न। अब त के सम्मानित अदालतले भनिदिनु पऱ्यो, सभामुखलाई के गर्ने त, सभामुखलाई गायकी त्रिशुल गर्ने कि कताबाट लाने, सभामुखको लैङ्गिक पहिचान पो छ त, सभामुख एउटा पार्टीको उपसभामुख अर्को पार्टीको भन्ने भन्ने छ, हामीले कुन पार्टीको मान्ने, यत्रो धेरै सांसद निर्वाचित भएर आउनुभएको छ त्यो कुन पार्टीको मान्ने। मैले अदालतको निर्णयको पूर्ण पाठ सबै कुरा हेरिसकेपछि यसको बारेमा के कुराहरू व्यक्तिगत रूप टिप्पणी गर्न सकौँला, तर प्रथम दृष्टिमा यसलाई हेर्दै गर्दाखेरि त यो त सम्मानित अदालतले यो त माग्दै नमागेको कुरा, यो जुन कुरा चाहिँ एउटा राजनीतिक दलको विवाद छ, राजनीतिक दलको नाम सम्बन्धी भएको विवादमा राजनीतिक दलको एकीकरणका सन्दर्भमा जुन विषयमा अहिले सम्मानित अदालत प्रवेश गर्नुपर्ने त्यहाँ न मागिएको छ न त्यसको आवश्यकता देखिन्छ। यो सबै विषयमा प्रवेश गरेर यत्रो धेरै कुरा बोलिदिइसके पछाडि त यसमा आउने जटिलताहरू पनि अब फर्की फर्की फेरि त्यो त ढोका ढकढकाउँदै त फेरि अदालत पनि जाने भयो। अब पहिलो कुरा त के हो भन्दाखेरि सरकारसँग सरोकार राख्ने, जनतासँग सरोकार राख्ने, संविधान ऐन कानुनसँग सरोकार राख्ने लगायतका विषयहरू छलफल गर्ने ठाउँ संसद हो। र अहिले चाहिँ खास गरिकन संविधानको विपरीत अध्यादेश ल्याइयो। संविधानको यहाँहरूले गएर हेर्नु हो भने धारा 284 संवैधानिक परिषद सम्बन्धी गठन सम्बन्धी व्यवस्थाको विपरीत हुने गरी अध्यादेश कहीँ संसदमा प्रस्तुत हुन्छ दुनियाँमा? कुनै पनि देशको संविधान विपरीत अध्यादेश त आउँदैन संसदमा। त्यो ल्याइने भयो, जो ल्याउने सरकार ती दोषी भए। र अर्को कुरा के भन्दाखेरि संविधान विपरीत कार्य गर्यो, असंवैधानिक कार्य गर्यो प्रधानमन्त्रीले भन्ने कुरा ठहर त सर्वोच्चले गरिसकेको छ। अब सर्वोच्चले जुन सरकारलाई असंवैधानिक कार्य गर्यो भनेर ठहर गरिसकेपछि एउटा राजनीतिक कल्चरको हिसाबले पनि एउटा नैतिकताको हिसाबले पनि त्यो व्यक्ति प्रधानमन्त्रीको रूपमा सरकार प्रमुखको रूपमा कार्यकारिणी प्रमुखको रूपमा रहिरहन नैतिकताले कसरी दिन्छ? यो यस्ता प्रश्नहरू यस्ता सवालहरू चाहिँ के छ भन्दाखेरि संसदमा नउठ्ने हो भने कहाँ उठ्ने भनेको प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्छ। अनि प्रधानमन्त्री अब त के छ भन्दाखेरि संविधान र असंवैधानिक कार्य गरेको ठहर भइसकेपछि प्रधानमन्त्रीले त कुन नैतिकताले बस्ने? एउटा त महत्त्वपूर्ण अर्को कुरा के छ भने आज त झन् गजब के हो भने संविधानको विपरीत अध्यादेश पो आयो, टेबल गरी गर्ने प्रयास भयो। यो चाहिँ यस्तो कार्यले त के छ भने संविधानवादलाई समाप्त गर्ने, संविधानलाई समाप्त पार्ने, लोकतन्त्रलाई समाप्त पार्ने, लोकतान्त्रिक मूल्य र मान्यता र मर्यादालाई नै समाप्त पार्ने कार्यको प्रारम्भ भयो। त्यस कारणले त्यसको विरोध हुनु जरुरी थियो र भयो। यो परिस्थितिको जिम्मेवार चाहिँ सरकार नै हो, किनकि सरकारले नेपालको संविधानले जुन प्रबन्ध गरेका छ त्यसको विरुद्धमा संवैधानिक परिषदको काम गर्न मेरो अधिकार सम्बन्धी अध्यादेश ल्यायो। यो अध्यादेश असंवैधानिक छ, सरकारले फिर्ता गर्नुपर्दछ भनेर हामीले अध्यादेश आएकै दिन भनेका छौँ, र सरकारले फेरि अध्यादेश फिर्ता लान्छु पनि भनेका छौँ। तर फेरि सदन प्रारम्भ हुँदाखेरि यति महत्त्वपूर्ण समयमा सदनको बैठक बसेको छ, अध्यादेश ल्याउनु त बिल्कुलै उचित थिएन। त्यस कारणले अब प्रधानमन्त्री ओलीजीले
संविधान विपरीतै सदन विघटन गर्नुभयो र सर्वोच्च अदालतले शक्ति पृथ्वीकरणको सिद्धान्त अनुसार संवैधानिक प्रबन्ध अनुसार चाहिँ नि प्रतिनिधि सभा स्थापित गरेको छ। यसलाई हामी सबैले स्वागत गरेका छौँ। अदालतका प्रतिको चाहिँ हाम्रो सम्मान पनि बढेर गएको छ र सरकार पनि गम्भीर हुनु जरुरी छ र अध्यादेशबाट चाहिँ नि सदन विघटन गर्ने या सदनको बैठकै नबोलाउने र अध्यादेशबाट चाहिँ नि सरकारले राज्य सञ्चालन गर्ने यो गम्भीर चाहिँ नि आपत्तिजनक हो। खास गरेर संवैधानिक परिषदको जुन अध्यादेश छ यो कार्यपालिका न्यायपालिका व्यवस्थापिका तिनवटै अङ्गको सम्मिलनबाट चाहिँ नि यो संवैधानिक परिषदले निर्णय गर्ने हो। तर यसमा चाहिँ नि एक हिसाबले संवैधानिक परिषदको मूल चाहिँ नि संवैधानिक व्यवस्थाभन्दा विपरीत जुन ल्याउनु भएको छ यो चाहिँ नि हामीले बारम्बार आपत्तिजनक भनेका थियौँ। योभन्दा अगाडि पनि उहाँहरूले ल्याएर प्रधानमन्त्री ल्याएर फर्काउनु भएको हो, फेरि केही महिनापछि जस्ताको तस्तै ल्याउनु हो। त्यसले गर्दाखेरि यो सिद्धान्त पनि गलत हो, संविधानप्रतिको पनि चाहिँ इमान्दारता र प्रतिबद्धता रहेन। त्यस कारण यसलाई हामीले स्वीकार गर्न सक्ने अवस्था रहेन र हामीले आज हाम्रो चाहना थिएन कि यो प्रतिनिधि सभा पुनर्वहाली भएर आइसकेपछि पहिलो दिनमै चाहिँ नि हामीले अनुरोध गर्नु परोस्, हाम्रो चाहना थिएन। तर सरकारको चाहिँ नि तपाईँलाई जुन खालको सोच र चिन्तन छ, सर्वसत्तावादी जुन सोच छ, त्यसका कारणले चाहिँ नि उहाँहरू अगाडि बढ्न खोज्नुभयो र हामीले अब यो सर्वसत्तावादी सोच र चिन्तनलाई चाहिँ नि अवरोध गर्नै पर्यो, विरोध गर्नै पर्यो, त्यसलाई प्रतिवाद गर्ने क्रममा सदनको चाहिँ बैठक सरेको छ। अब पहिला सरकारले गम्भीरतापूर्वक सोचोस् कि आफूले ल्याएको जुन अध्यादेश छ र यो असंवैधानिक छ र संविधान प्रतिकूल छ र यसलाई सदनमा अगाडि बढाउन सकिँदैन, सदनमा पास गर्न सकिँदैन। यसका कारणले चाहिँ नि राजनीतिमा पनि एउटा द्वन्द्व जस्तो सिर्जना हुन्छ। त्यस कारणले सरकार गम्भीर बनेर चाहिँ यसलाई फिर्ता लिएर गयो भने सदन अगाडि बढ्छ। यदि सरकारले चाहिँ नि अब बलमिच्याइ गरेर हामी चाहिँ जसरी पनि अगाडि बढाउँछौँ भन्यो भने बढ्न सक्दैन। नेकपाकै नेताहरूले संसदमा प्रधानमन्त्रीको पार्टी कुन हो भनेर सोधे, तपाईँहरूलाई लाग्दैन त्यस्तो कुनै पार्टी प्रधानमन्त्रीले केही बोल्नुपर्छ संसदमा भनेर? होइन, प्रधानमन्त्रीले त बारम्बार बोल्नै पर्छ। प्रधानमन्त्री सदनमा आउनुहोस् बोल्नुहोस् भनेर त योभन्दा अगाडि पनि हामीले भने अब प्रधानमन्त्रीलाई दलले बनाउने हो र दलले प्रस्तुत गर्दाखेरि पनि संविधान टेकेर बन्ने हो। संविधानको आधारशिलामै चाहिँ नि सरकार उभिने हो, संविधानको आधारशिलामै प्रधानमन्त्री उभिने हो। तर प्रधानमन्त्रीले संविधानको आधारशिलाहरू भत्काइरहनु भएको छ र उहाँलाई चाहिँ अहिले जनताले प्रश्न गरेका छन्, तपाईँ हामी सबैले प्रश्न गरेका छौँ, तपाईँ कहाँ हुनुहुन्छ सबैले प्रश्न गरेका छौँ। होइन, संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी अध्यादेश संविधानको प्रतिकूल छ कि? जबसम्म संविधानको प्रतिकूल चाहिँ नि सरकार अगाडि बढ्नु खोज्छ, सरकारलाई अगाडि बढ्ने क्रममा अवरोध गर्नु त प्रतिपक्षको चाहिँ दायित्व हो, तपाईँ हाम्रो चाहिँ दायित्व हो। प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने त्यस्तो के मान्नुहुन्छ? होइन, नेपाल कम्युनिस्ट पार्टी नेकपा होइन, अब उहाँहरू चाहिँ नि नफुटिया बेलामा पनि उहाँहरू चाहिँ नि द्वन्द भएको बेलामा पनि सरकारले संवैधानिक ढङ्गले अगाडि बढ्नुपर्छ र संविधानलाई निस्कनु पाइँदैन, संविधानको प्रतिकूल चाहिँ नि सरकार हिँड्नु पाइँदैन भनेर हामीले बारम्बार भनिरहेका छौँ। अब दल सम्बन्धी कुराहरू पनि संविधान विधानको आधारशिलामै चाहिँ नि उहाँहरूले सोच्नुहुनेछ र निर्णय गर्नुहुनेछ।